नमस्ते म एन्डी श्रेष्ठ वेलकम ब्याक टु माई च्यानल आज चाहिँ म तपाईँहरूलाई नेपाली इन्टरनेसनल स्टुडेन्टहरूले अमेरिकामा कति घन्टा लिगल्ली काम गर्नु पाउँछ ल लिगल्ली कहाँ कहाँ काम गर्नु पाउँछ होइन त्यो बारेमा केही कुराहरू भन्नेछु सो लेट्स स्टार्ट दिस सो इट्स बिन अ वाइल भिडियो नबनाएको चाहिँ यो बिचको ग्यापमा चाहिँ म नेपाल गएको थिएँ दसैँ तिहार सेलिब्रेसन प्लस वी बेसिकली डिड अन्नपूर्ण ट्रेकिङ अन्नपूर्ण बेस क्याम्प नट द माउन्टेन होइन अन्नपूर्ण बेस क्याम्पको चाहिँ हामीले डोको टिभीको लागि भिडियो बनाएको थियौँ तपाईँलाई त्यो खालको भिडियोहरू हेर्नु मन लाग्छ भने प्लिज डोको टिभी सर्च गर्नुभयो भने युट्युबमा आउँछ डोको टिभीको अफिसियल च्यानलमा गएर तपाईँले अलमोस्ट 55 मिनट्स लामो छ भिडियो त्यो भिडियो हेर्न सक्नुहुन्छ होइन एन्ड इफ यु लाइक द्याट भिडियो प्लिज सेयर गरिदिनुहोस् डोको टिभीमा सब्सक्राइब गरिदिनुहोस् I am part of Dogo TV, basically भन्नु पर्दाखेरि नाउ ब्याक टु द भिडियो आज कुरा गर्न खोजेको चाहिँ अमेरिकामा नेपाली स्टुडेन्टहरूले कति घन्टा काम गर्नु पाउँछ भनेको नेपाली मात्र नभएर सबै इन्टरनेसनल स्टुडेन्ट लिगल्ली चाहिँ अमेरिकामा इन्टरनेसनल स्टुडेन्टले 20 घन्टा कमाउनुपर्छ हप्ताको र त्यसमा अर्को क्लज के छ भन्दाखेरि कलेजभित्र भनेको नेपाली स्टुडेन्टले कलेजभित्र काम पायो भने चाहिँ हप्ताको 20 घन्टा काम गर्नु पाउँछ होइन अनि काम गर्नको लागि चाहिँ एउटा सोसल सेक्युरिटी नम्बर भन्ने हुन्छ होइन हरेक नागरिकको एउटा सोसल सेक्युरिटी काम गर्नलाई अथोराइज छ भने यो देशमा सोसल सेक्युरिटी भन्ने नम्बर एउटा सबैलाई सबैसँग हुन्छ होइन अनि त्यो नम्बर एज अ स्टुडेन्ट रहँदासम्म चाहिँ आफूसँग हुँदैन त्यो त्यो बिना काम पनि गर्न पाइँदैन होइन र इन्टरनेसनल स्टुडेन्टको केसमा चाहिँ यदि कलेजमा काम पाइयो भने चाहिँ सोसल सेक्युरिटी नम्बर कलेजले नै अप्लाई गरेर कलेजले नै बनाइदिन्छ कल भनेको सोसल सेक्युरिटी एडमिनिस्ट्रेसन हुन्छ छुट्टै होइन एउटा गभर्मेन्ट बडी त्यहाँ बनाउने हो तर त्यो गरिदिने चाहिँ कलेजले नै गरिदिन्छ होइन अनि 20 घन्टा काम गर्न पाउँछ कलेजमा भन्ने बित्तिकै ल 20 घन्टा एटलिस्ट त काम गरिन्छ भन्ने सोच्नु होला होइन त्यो सोचे आशा चाहिँ किन हुँदैन भन्दाखेरि नर्मली इन्टरनेसनल स्टुडेन्ट जाने कलेजहरूमा थुप्रै इन्टरनेसनल स्टुडेन्टहरू हुन्छ होइन कलेज युनिभर्सिटी जति पनि छ जति पनि कस्तो हुन्छ अरे एक खालको युनिभर्सिटीहरू कलेजहरू नै छ कि जहाँ चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूको फ्लो बढी हुन्छ होइन र त्यो कारणले गर्दाखेरि जब ओपनिङ एक्सट्रिमली थोरै हुन्छ र इन्टरनेसनल स्टुडेन्ट काम गर्न खोजिरहेकोहरू एकदमै धेरै हुन्छ भनेको 5000 स्टुडेन्ट छ कलेजमा जब ओपनिङ जम्मा दुईवटा मात्रै भइरहेको हुनसक्छ होइन अनि त्यो पनि अर्को कस्तो हुन्छ भन्दाखेरि 20 घन्टा काम गर्नु पाउनेमा जब ओपनिङ 20 घन्टा नहुनु पनि सक्छ होइन त्यो कारणले गर्दाखेरि यो बुझ्नु पऱ्यो कि लिगल्ली 20 घन्टा कलेजभित्र काम गर्नु पाउँछ भन्दैमा यो नट गेन टु गेट अ जब होइन भनेको सबैलाई भनेको कि सबैलाई चाहिँ पाउँदैन सम लकी वन्स विल गेट द्याट काइन्ड अफ जब होइन अनि एउटा एन्ट्री लेभल काम भयो त्यो कारणले गर्दाखेरि पे पनि ठिकै हुन्छ एन्ट्री लेभलै हुन्छ होइन मिनिमम वेज जस्तो जस्तो नै हुन्छ अनि त्यो भन्दा भन्दै मैले पास्टको भिडियोहरूमा भनेको थिएँ नेपाली स्टुडेन्टहरूले 60-65 घन्टा गरेर होइन बल्ल बल्ल धानिरह हुन्छ होइन त्यो पनि सस्तो कलेजमा पढ्यो भने अलिक महँगो कलेजमा पढ्यो भने त्यो पनि अफोर्ड गर्न सक्दैन भनेको थिएँ त्यो कुरा चाहिँ फ्रेङ्कली भन्नु पर्दाखेरि द्याट्स इल्लिगल 60-65 घन्टा गरिरह हुन्छ त्यसरी नै धेरैले भनौँ न अफोर्ड गरिरहेछ त्यही भएर जान्छु मजाले काम गर्छु पैसा कमाउँछु तिर्छु भन्ने खालको मेन्टालिटी मात्र राख्नु नै भन्यो भने द्याट्स बेसिकली नट लिगल होइन त्यसलाई नसमातिन्जेलसम्म चाहिँ कुनै एक्सन लिँदैन तर जब समातियो भने चाहिँ यु विल गेट डिपोर्टेड एउटा कुरा होइन अरू कुरा तपाईँ सपोज नेपाल घुम्न जानुभएको छ या त्यस्तो केसमा ल फर्किँदाखेरि इनकेस तपाईँले ल यहाँ काम गरेको थियो एज अ स्टुडेन्ट हो तर यहाँ काम गरिरहेको थियो भन्ने कुराहरू थाहा भयो भने तपाईँलाई त्यो इमिग्रेसनबाट नै फर्काइदिन्छ एन्ड फ्रम वाट आई हेभ हर्ड यु विल गेट ब्यान्ड फर 10 years अमेरिका आउन 10 वर्ष ब्यान हुन्छ त्यो रेकर्ड चाहिँ अब सधैँभरि बसिरहेको हुन्छ होइन त्यो कारणले गर्दाखेरि युआर मोस्ट लाइकली नट गोइङ टु कम ब्याक र त्यस्तो केसहरूमा चाहिँ धेरै नेपाली स्टुडेन्टहरूले अरू अरू ठाउँमा अरू अरू देशमा एप्लाई गरेको केस छ अब अरू देशमा गर्नु त अफकोर्स पाइहाल्यो यस्तो भयो भने एन्ड देन अगेन कोही कसैले भन्नु होला
होइन मैले त लिगल्ली नै यो यस्तो यस्तो काम गरेर आएको भन्ने पनि सुने गएको अलि समयमा भन्नुहुन्छ नि या देयर इज अनदर क्लज होइन त्यो चाहिँ कस्तो हो भन्दाखेरि यो कानुनमै एक वर्षभन्दा बढी भइसकेपछि एक वर्षभन्दा बढी पढिसकेको भयो भने चाहिँ त्यो फर्स्ट इयर भनौँ न सेकेन्ड इयरदेखि चाहिँ आफ्नो काम आफ्नो पढाइ रिलेटेड ट्रेनिङ खालको कामहरू चाहिँ गर्न पाउँछ होइन त्यो पनि कलेजको थ्रुबाटै जानुपर्छ कलेज बाहिर पनि काम गरेर आउँछ त्यसरी ब्रेकहरू भएको बेलामा कलेज बाहिर फुल टाइम पनि काम गरेर आउँछ लिगल्ली त्यो चाहिँ आफ्नो काम आफ्नो पढाइ रिलेटेड ट्रेनिङ भनौँ न एक खालको पेड इन्टर्नसिप जस्तो कामहरू चाहिँ त्यो लिगल्ली गर्न पाइन्छ र त्यो चाहिँ कलेज थ्रुबाट जानुपर्छ बट मोरओभर बाहिर कलेज बाहिर होइन तपाईँ नर्मली सर्भाइभ गर्नलाई 60-65 घन्टा हप्तामा गरिराख्ने भनेको चाहिँ लिगालिटीको हिसाबले पाउँदैन तर धेरैले गरिचेर आउँछन् आई रियली होप दिस हेल्प्स होइन तपाईँलाई योबारे केही अरू क्वेसनहरू छ भने यु क्यान राइट डाउन इन द कमेन्ट्स डाउन बिलो तपाईँलाई यो हेल्पफुल हुन्छ भने सबभन्दा इम्पोर्टेन्ट चाहिँ सेयर गरिदिनुहोस् एन्ड देन मन पऱ्यो भने लाइक अब यस्तै अरू अरू इन्फर्मेसनहरू पनि चाहनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोस् द्याट्स अल फर टुडे आई विल सी यु गाइज इन माई नेक्स्ट भिडियो नमस्ते